नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। संविधानले प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीलाई नदिएको कानुनविदको टिप्पणी, लोकतन्त्र विरोधीलाई कानुनी दण्डको माग। पृथ्वीनारायण शाहको 279औं जन्मजयन्ती विविध कार्यक्रम गरी मनाइयो। राष्ट्रिय एकताको प्रतीकको रूपमा स्मरण। कोरोना विरुद्धको खोप खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने स्वास्थ्य मन्त्रीको दावी, निजी क्षेत्रलाई पनि सहभागी गराइने। भारतमा आगामी शनिबारबाट कोरोना विरुद्धको खोप दिइने, जुलाईसम्ममा 3 करोड नागरिकलाई खोप लगाउने लक्ष्य। र नेपाली खेलकुदको प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्डको तयारी पूरा, विभिन्न 10 विधामा अवार्ड वितरण। अब पूरा समाचार। नेपालको संविधानले प्रतिनिधि सभा विघटनको प्रस्ताव स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको कानुनविदहरूको टिप्पणी छ। प्रतिनिधि सभा विघटन गरेर राष्ट्रलाई विभाजनतर्फ लैजान खोजिएको आशंका कानुनविदहरूको छ। जनता समाजवादी पार्टीद्वारा काठमाडौँमा आयोजित अन्तर्क्रियामा वक्ताहरूले नेपालको संविधानले प्रतिनिधि सभा विघटन गर्ने सरकारको प्रस्तावलाई स्वीकार गर्ने अथवा अस्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको बताएका छन्। संविधानमा नभएको व्यवस्थामा टेकेर आएको प्रस्तावलाई राष्ट्रपतिले स्वीकार गर्न नसक्ने अधिवक्ताहरूको जिकिर छ। प्रतिनिधि सभा विघटन गरेर राष्ट्रलाई विभाजनतर्फ लैजान खोजिएको आशंका समेत व्यक्त गरिएको छ। राष्ट्रपतिलाई त्यो कागज स्वीकार गर्ने र अस्वीकार गर्ने कुन चाहिँ धारामा लेखिएको थियो यदि देखाइदिनुहोस् न। हिजो श्रीपाल महाराज धिराजलाई वा मौसुफलाई भन्ने शब्द थियो, उहाँलाई प्रधानमन्त्रीले संसद विघटन गरेमा सिफारिस स्वीकार गर्न वा अस्वीकार गर्ने 53(4) मा लेखेको थियो। आज कहाँ चाहिँ लेखेको त्यो कागज स्वीकार गर्ने वा अस्वीकार गर्ने? संविधानले प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको पनि वक्ताहरूको भनाइ छ। पार्लियामेन्टले आफैले 2/3 बहुमतले म मर्छु, अब म चाहिँ अर्को संसदका निम्ति म तयार हुन्छु भन्यो भने बाहेक त्यो प्रस्ताव 2/3 बहुमतले प्रस्ताव पारित गरेको अवस्थामा बाहेक विघटन हुँदैन। प्रतिनिधि सभा पुनर्स्थापना नभई संविधान नै विघटन हुने पूर्व सभामुख दमननाथ ढुङ्गानाको भनाइ छ। राष्ट्रपति संविधानको रक्षक भएको तर प्रधानमन्त्रीले संविधानसँग नमिल्ने सिफारिस ल्याउँदा सहजै सदर गरिनु राष्ट्रपतिको गरिमाभन्दा बाहिरको विषय भएको उहाँको भनाइ छ। प्रधानमन्त्रीले चाहँदैमा प्रत्येक 6 महिनामा चुनाव गर्न नहुने पनि ढुङ्गानाले बताउनुभयो। राष्ट्रपति त राजनीतिज्ञ होइन, त्यो त संविधानको रक्षक हो, त्यो त तटस्थ व्यक्ति हो, त्यो पार्टीको मान्छे होइन। संविधानसँग ठ्याक्कै नमिल्ने सिफारिस लिएर आइरहेछ, आँखा चिम्लेर चाहिँ हाम्रो राष्ट्रपतिजी चाहिँ त्यसमा सदर गरिदिनुहुन्छ। अब यो के हो त? अब के भयो हाम्रो यो मुलुक भन्नुहोस् त? अब कहिले चाहिँ के छ भने त्यो प्रतिनिधि सभालाई हामीले जोगाउने, पुरा 5 वर्षको बनाउने भन्नुहोस् त। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विघटन मात्रै नगरी संविधानकै विघटन गरेको आरोप लगाउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना गरी लोकतन्त्र विरोधीलाई उचित कानुनी दण्ड दिनुपर्ने भट्टराईको भनाइ छ। हामीले चाहिँ यसलाई जुन असंवैधानिक निर्णय छ यसलाई खारिज गर्ने र यस्ता असंवैधानिक गलत हरकत गर्ने क्रान्तिकारी हरकत गर्नेहरूलाई चाहिँ उचित चाहिँ कानुनी संविधान बमोजिम दण्ड दिने दिशातिर चाहिँ हामी जानुपर्छ, यसलाई ट्र्याकमा लिएर अगाडि बढ्नुपर्छ। कार्यक्रममा सरकारको प्रतिगामी कदमको विरुद्धमा सबै राजनीतिक दल, नागरिक समाज, कानुन व्यवसायी, सङ्घ संस्था र नागरिक एक भएर विरोधमा उत्रिनुको विकल्प नरहेको पनि सहभागीहरूको धारणा छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दामाथिको सुनवाई संवैधानिक भन्दा पनि बृहत्पूर्ण इजलासमा हुनुपर्ने माग राख्दै कानुन व्यवसायीहरूले रिट निवेदन दायर गरेका छन्। सर्वोच्चमा विघटन विरुद्ध 13 रिट परेका छन्।
प्रतिनिधि सभा विघटन संवैधानिक व्याख्याको विषय मात्र नभई संविधान र कानूनको गम्भीर व्याख्या गर्नुपर्ने विषय भएकाले अन्तिम व्याख्या वृहत्पूर्ण इजलासले मात्र गर्नुपर्ने माग गरिएको छ। कोरोनाबारे पनि वृहत्पूर्ण इजलासबाट व्याख्या भएको उल्लेख गर्दै कानून व्यवसायीले प्रतिनिधि सभा विघटनको मुद्दा पनि वृहत्पूर्ण इजलासले अन्तिम व्याख्या गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी बहसमा भाग लिएका अधिवक्ताहरूले वृहत्पूर्ण इजलास गठनको माग गरे पनि सर्वोच्चको नियमावलीमा लामो गठन प्रक्रिया रहेकाले तत्कालै नहुने देखिएको छ। संविधानको जुन बन्दोबस्त छ त्यो बन्दोबस्त अनुसार त्यो धारा 128 ले के भन्छ भने संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हुन्छ भनेछ। संवैधानिक इजलास भनिएको छैन र वास्तवमा अहिलेको जुन यो रिट हो त्यसमा कानुन बदरको माग गरिएको छैन। प्रधानमन्त्रीको जुन सिफारिस छ त्यो एन्टी कन्स्टिट्युसनल छ भनिएको छ र यसमा चाहिँ यो एउटा दूरगामी एउटा महत्त्वको मुद्दा हो। वास्तवमा यो मुद्दाको परिणामबाट नै यो संविधानको आगामी कोर्स चाहिँ निर्धारित हुन्छ। सर्वोच्च अदालत नियमावली 2074 मा वृहत्पूर्ण इजलासबारे उल्लेख गरिएको छ। उक्त नियमावली अनुसार 5 वा सो भन्दा बढी न्यायाधीश राखेर वृहत्पूर्ण इजलास गठन गर्न सकिने व्यवस्था छ। संविधानको धारा 128(2) को पनि मर्म र भावनाको त्यो प्रतिकूल हुन्छ। जसो सर्वोच्च अदालत नियमावलीमा वृहत्पूर्ण इजलासको परिकल्पना गरिएको छ। किन गरियो? यदि सबै संवैधानिक व्याख्याका सबै प्रश्नहरू यदि संवैधानिक इजलासले नै सेटल गर्ने भए, संवैधानिक इजलासले नै त्यसको निरूपण गर्ने भए वृहत्पूर्ण इजलासको परिकल्पना किन गरियो? किनभने यस्तै मुद्दाहरूको लागि त्यसको परिकल्पना गरिएको छ। सर्वोच्च अदालतमा कुल 21 जना न्यायाधीशको दरबन्दी रहे पनि हाल 19 जना मात्रै न्यायाधीश कार्यरत छन्। न्यायाधीश द्वय डम्बर बहादुर शाही र केदार चालिसेले अवकाश पाएपछि प्रधान न्यायाधीश सहित हाल 19 न्यायाधीश मात्रै सर्वोच्च अदालतमा रहेका छन्। क्यामेरामा विष्णु थापाका साथ कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल माधवकुमार नेपाल पक्षले निर्वाचन प्रक्रियाका काम रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 मा मध्यावधि निर्वाचन घोषणा गर्नुभएको थियो। तर विघटन असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा परेको 1 दर्जन रिट विचाराधीन रहेको छ। आज अध्यक्षद्वय दाहाल र नेपाल सहित केही शीर्ष नेताहरू निर्वाचन आयोग पुगेर प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन भएका बेला निर्वाचन प्रक्रिया अगाडि बढाउनु, अदालतलाई दबाव दिनु वा अवज्ञा गर्नु भन्दै निर्वाचन प्रक्रिया सम्बन्धी काम अगाडि नबढाउन आग्रह गरेका हुन्। सर्वोच्च अदालतको अन्तिम फैसला नआउन्जेल निर्वाचन प्रक्रियाका कार्यक्रम रोक्न माग गरिएको नेकपाका नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचन आयोगको कार्यालयमा आउनुको मुख्य प्रयोजन अहिले संसद विघटन गरिएको सम्बन्धी जुन असंवैधानिक छ त्यो सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ। दाहाल नेपाल पक्षले निर्वाचन आयोगमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग सम्बन्धित कागजातहरूको प्रतिलिपि पनि माग गरेको छ। आयोगका पदाधिकारीहरूले भने मतदाता नामावली संकलन रोकेर मतदान केन्द्र निर्धारणको काम मात्र भएको जवाफ दिएका छन्। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले संघीयता विरोधीहरू सल बोलाएकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुप्रति आशंका व्यक्त गर्नुभएको छ। लोकतन्त्रप्रति निष्ठा नभएका व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउनु नै आफ्नो गल्ती भएको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई आफूले प्रधानमन्त्री बनाउनु नै ठूलो भूल भएको बताउनु भएको छ। सोमबार राजधानीमा आयोजित बृहत नागरिक भेलालाई सम्बोधन गर्दै नेपालले लोकतन्त्रप्रति निष्ठा नभएको, गणतन्त्र, संघीयता, समावेशी तथा धर्मनिरपेक्षताका विरोधीलाई प्रधानमन्त्री बनाउँदा अहिले समस्या आएको गुनासो गर्नुभयो। उहाँलाई गणतन्त्रप्रति पनि कुनै निष्ठा छैन, उहाँले संघीयताप्रति पनि
कुनै चासो सरोकार छैन र समावेशिताको मान्यताप्रति पनि उहाँ प्रतिबद्ध हुनुहुन्न, धर्मनिरपेक्षताप्रति पनि उहाँ प्रतिबद्ध हुनुहुन्न। यी चारै मान्यताबाट उहाँ विचलित हुनुभएको छ। अध्यक्ष नेपालले संघीयता विरोधी सलमलाएकै बेला ओलीले प्रतिनिधि सभा विघटन गरेको प्रति आशंका समेत व्यक्त गर्नुभएको छ। भाषणका अधिकांश समय प्रधानमन्त्री ओलीको कदम विरुद्ध खनिनुभएका नेपालले ओलीमा विरोध सुन्न सक्ने क्षमता नभएको बरु प्रशंसा मात्रै रुचाउने प्रवृत्ति रहेको आरोप लगाउनुभयो। समाजका सबै प्रबुद्ध समुदायको पनि उहाँ मान मर्दन गर्नुहुन्छ। उहाँले पूर्व प्रधान न्यायाधीशहरूको बारेमा बोलेको सुन्नुभएको होला। अदालतमा जागिर खाएकाहरू सुन्नुभयो। पूर्व प्रधान न्यायाधीश जस्ता सम्मानित व्यक्तित्वको बारेमा उहाँले प्रयोग गरेको शब्द अदालतमा जागिर खानेहरू भन्नुभयो। सभामा लेखक तथा नागरिक आन्दोलनका अभियन्ता आयुको पाठकले देशमा संविधानले भन्दा मिले मतोका आधारमा काम हुनु नै दुःखद भएको तर्क गर्नुभयो। उहाँले नागरिक सचेत रहनुपर्ने भन्दै ओलीको कदममा एकै दृष्टिकोण नभएको पनि बताउनुभयो। राजनीतिक पार्टीहरू जो यो प्रतिगमनको विपक्षमा छन्, राजनीतिक पार्टीहरूले आफ्नो स्पष्ट धारणा बनाउन जरुरी छ। स्पष्ट धारणा भएन भने स्पष्ट कुरा हुँदैन, स्पष्ट कुरा भएन भने स्पष्ट दृष्टि हुँदैन, स्पष्ट दृष्टि भएन भने स्पष्ट खालको चाहिँ बाटो बन्दैन, बाटो बनेन भने मान्छे एकातिर हिँड्दै मान्छे दसतिर हिँड्छ। बृहत नागरिक सभामा 14वटा फरक सङ्घ सङ्गठन तथा सञ्जाल आबद्ध छन्। उनीहरूले ओलीको कदम विरुद्ध चरमबद्ध आन्दोलनको घोषणा गरिसकेका छन्। राजनीतिक ब्युरो, जनता टेलिभिजन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती देशव्यापी रूपमा मनाइएको छ। शाह हरेक नेपालीको अस्तित्वसँग जोडिएको र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेका छन्। नेपाल एकीकरणका सूत्रधार पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती सोमबार देशव्यापी रूपमा मनाइएको छ। 22 र 24 राज्यमा छरिएर रहेका राज्यहरूलाई शाहले एकत्रित गरेर आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको उपमा दिने गरिएको छ। हरेक वर्षको पुस 27 गते शाहको योगदानको स्मरण गर्दै पृथ्वी जयन्ती मनाउने गरिन्छ। नेपाली हामी रहन्थ्यौँ कहाँ नेपालै नरहे। जुन नेपाल उहाँले बनाउनु भयो त्यही नेपालमा नै हामीले अहिले रजगज गरिरहेका छौँ। उहाँ चाहिँ साहसिक सैन्य नायक र कुशल र दूरदर्शी शासकको रूपमा र नेपाल एकीकरण गर्ने प्रणेताको रूपमा हामी सम्झन्छौँ। सरकारले यस दिनलाई औपचारिक रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छाडेको छ। तथापि विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरू, सम्मिलित समूह तथा समितिहरूले पृथ्वी जयन्तीको अवसर पारेर काठमाडौँका विभिन्न स्थानमा रहेका पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण तथा पुष्पगुच्छ अर्पण गरी मनाएका छन्। सहभागीहरूले शाह हरेक नेपालीको अस्तित्वसँग जोडिएको र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेकोले सबै नेपालीले सम्झनुपर्ने धारणा राखेका छन्। उहाँले गर्दा हामीले नेपाली भनेर एउटा नाम पाएका छौँ। उहाँले नै हाम्रो आइडेन्टिटी दिनुभएको छ र उहाँले यो सबै एकीकरण गरेको भएर हामी नेपालमा एउटा 4 जात 36 वर्णको एउटा साझा नेपाली भएर बसेका छौँ र हामीले यो कुरा हामीले कहिले पनि बिर्सिन सक्दैनौँ र बिर्सिँदा पनि बिर्सिँदैनौँ र त्यसकै उपलक्ष्यमा चाहिँ आज हामीहरू यो र्याली गरिरहेका छौँ। 24 राज्यलाई एकीकरण गरेर आज एउटा सिङ्गो नेपाल बनाउनु भयो। यो सिङ्गो नेपाललाई तोड्ने काम अहिलेका यी छोटै राजाहरूबाट भइरहेको छ। पृथ्वीनारायण शाहले प्रजातान्त्रिक पद्धति आत्मसात गरेको स्मरण गर्दै मुलुकको आधार भाषा, धर्म र इतिहासमाथि क्रमशः हमला भइरहँदा यसको जगेर्ना गर्न पृथ्वी जयन्ती मनाउन आवश्यक रहेको चर्चा गरिएको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको बताउनु भएको छ। आज पृथ्वीनारायण शाहको 279औं जन्म जयन्तीको अवसरमा जुलुस सहित सिंहदरबार पश्चिम गेट स्थित शाहको शालिगमा पुगेका विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज गरेको थियो।
अध्यक्ष राणाले मुलुकका निर्माता पृथ्वीनारायण शाहलाई कदर गर्न आउँदा दमन भएको भन्दै सरकारले प्रजातन्त्र तथा लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको बताउनुभयो। गर्न खोजेको उहाँप्रति आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न खोज्दाखेरिमा जुन दमन सरकारको तर्फबाट भयो यो अन्यायपूर्ण काम भयो, यो गलत काम भयो। यसरी प्रजातन्त्र र लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम सरकारको भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पूर्ण विरोध गरेर सडकमा उत्रै गर्छ भनेर तपाईहरुलाई जानकारी दिन चाहन्छु। सरकारमा बस्नेहरू राष्ट्रप्रति इमानदार र वफादार बन्नुपर्ने भन्दै अध्यक्ष राणाले मुलुकमाथि भएको अन्याय र अत्याचार विरुद्ध राप्रपा विरोधमा उत्रिने चेतावनी दिनुभयो। अहिले सरकारमा बसेका मानिसहरूलाई चेतावनी दिन चाहन्छु, तपाईहरु सुध्रिनुस्, तपाईहरु मुलुकप्रति वफादार बन्नुस्, राष्ट्रप्रति इमानदार बन्नुस्। यो अन्याय र अत्याचारको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी लगातार तपाईहरुको विरोधमा उत्रिनेछ। पृथ्वीनारायण शाहको 279औं जन्म जयन्तीको अवसरमा सिंहदरबार पश्चिम ढोका स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न राप्रपाका नेता कार्यकर्ता जुलुस सहित पुगेका थिए। भिडलाई तितर-बितर पार्न प्रहरीले लाठीचार्ज गरेको थियो। यसैबीच हामीले राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदानलाई कसरी सम्झनुहुन्छ भनेर पृथ्वी जयन्ती एवं एकता दिवस मनाउन सहभागी सर्वसाधारणसँग सोधेका छौं। हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। भ्रष्टाचार विरोधी थिए पृथ्वीनारायण शाह, एउटा कुरो। अनिखेरि विदेशीहरू नझुक्ने उहाँको सोभरेन सार्वभौमपन थियो उहाँसँग, हैन? उहाँले एउटा प्रकृति संस्कृतिलाई त्यति नै सम्मान गर्नुहुन्थ्यो। संघीय लोकतान्त्रिक गणतन्त्र भनिएको व्यवस्थाले नेपाली जनताहरूलाई कन्फ्युजनमा पारेको छ। देश अगाडि बढ्न सकेको छैन, देशमा अस्थिरता छ। विदेशीहरूले नेपालमा आएर शासन गरिराखेका छन्, नेपालीहरू पछि परेका छन्, किसान मजदुरहरूको हित भएको छैन। खास जनजाति आदिवासी दलित खस आर्यहरू सबैलाई विभाजन गर्ने कोसिस गरिएको छ र फेरि पनि देशलाई 2200-2400 राज्यकै स्थितिमा पुर्याउने दुस्साहस गरिएको छ। आफ्नो सानो उमेरमा बाल्यकालको उमेरमा लड्दै पढ्दै गरेर केवल खुकुरी र तरबारको भरमा उहाँले एकीकरण गरिबक्सेको लड्दै पढ्दै देशमा हैन केवल पानी कुवाको पानी कुलोको पानी मात्र खाएको भरमा पनि यो देशमा एकीकरण गरिबक्सेको हुँदाखेरिमा हामीहरू सम्पूर्ण नेपालीको आज दायित्व हुनसक्छ कि हाम्रो देश माटो अस्तित्व मेटिन लागिसकेको छ, सिद्धिन लागिसकेको छ, हैन? त अब हामीहरू नजागे कहिले जाग्ने, हैन? नान शाहले जस्तो चाहिँ देशलाई माया गरेको भए यो देश कहाँबाट कहाँ पुगिसक्यो होला। अमेरिका जस्तो देशलाई चाहिँ मान्छेले देख्दै नदेखेको देश हो, देश चाहिँ राम्रो भइसक्यो। हाम्रो नेपाल देश पुरानो देश, पहिचान भएको देश। पृथ्वीनारायण शाहले जस्तो एकीकृत गरेको भए, यो नेताहरूले गरेको भए कति राम्रो हुन्थ्यो। पृथ्वीनारायण शाहको 299 बर्थडेमा हामीले यो र्याली गरेका हौँ। उनले गर्दा चाहिँ अहिले हामीले यस्तो फ्रिडम पाएका छौँ, नत्र भए हामी एउटै ठाउँमा कैद जस्तो भएर बसिरहेको हुन्थ्यौँ। उहाँले नेपाललाई एकीकरण गरेको हुनाले हामी यो दिवस मनाउन आएको। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10 जनाको कोरोना संक्रमणबाट निधन भएको हो। यो सहित मृतक संख्या 1927 पुगेको छ। थप 488 जना कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3309 वटा नमुना परीक्षण गर्दा 488 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना संक्रमित संख्या 2,65,268 पुगेको छ। पछिल्लो 24 घण्टामा 513 जना कोरोना संक्रमणबाट निको भई संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,58,968 पुगेको छ। देशभरि सक्रिय संक्रमित संख्या 4,373 रहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपको खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको हो। उहाँले खरिद र वितरणका लागि सरकारले सम्पूर्ण तयारी गरिसकेको पनि बताउनुभयो। खोप आयात भएको 7 दिनभित्रमा वितरण सुरु गरिनेछ। खोप कार्यक्रमका लागि अहिले सञ्चालनमा रहेका करिब 16,000 खोप केन्द्रलाई परिचालन गरिनेछ। यस्तै 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरिने मन्त्री त्रिपाठीले बताउनुभयो। करिब हामीले 16,000 खोप केन्द्रहरू सञ्चालनमा जो रहेका छन् तिनलाई परिचालित गरिनेछ र यस कार्यमा खट्नको लागि करिब 5,000 कर्मचारी छन् र 52,000 महिला स्वयंसेवकहरू परिचालन गर्न सक्ने अवस्था हामीसँग छ। निजी क्षेत्रलाई पनि खरिद प्रक्रियाबाट टाढा राख्न नचाहेको मन्त्री त्रिपाठीले स्पष्ट पार्नु भएको छ। पहिले सरकारबीच खरिद प्रक्रिया अगाडि बढाउने र त्यसपछि निजी क्षेत्रबाट समेत ल्याउन पहल गरिनेछ। खोपको वितरण सबैभन्दा पहिला जोखिममा रहेका स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा रहेका व्यक्तिहरूलाई 55 वर्ष माथिका र दीर्घ रोगीहरूका लागि उपलब्ध गराइने मन्त्री त्रिपाठीले बताउनुभयो। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउँछ र मुख्य जोखिममा रहेका जनसङ्ख्या 3% हाम्रा स्वास्थ्यकर्मी लगायत 55 वर्ष उमेर पुगे माथिका र दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूको लागि। मन्त्री त्रिपाठीले रूस, भारत र युएका राजदूतहरूसँग खोप ल्याउने सम्बन्धमा कुरा गरिसकेको र खोप उत्पादन गर्ने अन्य मुलुकहरूसँग पनि राजनीतिक पहल भइरहेको जानकारी गराउनुभयो। पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न सरकारसँग माग गरेका छन्। बाह्य पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नरहेकाले आन्तरिक पर्यटनको प्रवर्धन हुने गरी काम गर्न उनीहरूको सुझाव छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालसँग भेट गरी पर्यटन व्यवसायीले अन्तर्राष्ट्रिय पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नभएकोले आन्तरिक पर्यटनको प्रवर्धनमा जोड दिनुपर्ने माग गरेका छन्। आन्तरिक पर्यटनका लागि पनि छुट्टै स्वास्थ्य सुरक्षा मापदण्ड निर्माण गर्न व्यवसायीको माग छ। PCR खोज्छन्। PCR जानुपर्छ भन्ने कुरा हाम्रो पूर्व जानकारी हुँदैन अनि त्यहाँ रोकिएर अब घुम्न गएको मान्छे फर्केर आएको अवस्था छ। त्यसमा चाहिँ नेपाल सरकारले एउटा निश्चित मापदण्ड यसो गर्नु पर्यो भनेर आइदिएको खण्डमा हामीले आन्तरिक पर्यटन मार्फत पनि धेरै कुराहरू अगाडि बढाउन सक्ने अवस्था हामीले देखेका छौँ आज। उनीहरूले कोरोना खोप लगाएर आएका विदेशी पर्यटकलाई नेपाल भ्रमण गराउने सम्बन्धमा छुट्टै मापदण्ड बनाउनु पर्ने पनि बताएका छन्। यस्तै पर्यटकहरूको रेकर्ड राख्ने व्यवस्था हुनुपर्ने भन्दै राहतको माग गरिएको छ। मन्त्रालयले पोजिटिभ हिसाबबाट चाहिँ हेर्ने हो भने विषयलाई चाहिँ नर्मल तरिकाले चाहिँ आउन सक्ने पर्यटकहरूलाई चाहिँ आउने बाटो दिन हुनको लागि अनुरोध गर्न चाहन्छु। यो समस्या लमिने गरौँ भनेर चाहिँ अब आउने स्पेकमा चाहिँ आफूहरूले कुनै पनि काम नभएको खण्डमा हजुर लिएर चाहिँ जुन सरसफाइको पहिला राहत प्याकेजको चाहिँ कुरा गर्नुभएको थियो त्यसलाई चाहिँ अगाडि बढाइदिनु भयो। आफूलाई के राहत केही मात्र राहत पाउँछ कि भन्न चाहन्छु। प्रदेश कार्यालयमा कर्मचारीको व्यवस्थापन र नेपाल आउन चाहने विदेशी पर्यटकहरूको भिसा पाउने विषयमा सहजीकरण गराइदिन व्यवसायीले सरकारसँग माग गरेका छन्। पर्यटन कार्यालयमा मान्छे छैन, बल्ल मान्छे आयो, वनको कर्मचारी हुन्छ, उहाँलाई केही पनि थाहा छैन भनिसकेपछि यो अहिलेको परिस्थितिमा कोभिडले चाहिँ सताइरहेको बेलामा त्यो एउटा समस्या। घर बहाल र श्रमिकहरूको तलब भुक्तानी गर्न अप्ठ्यारो परेको भन्दै रेस्टुरेन्ट व्यवसायीले राहतको माग गरेका छन्। यो अवधिमा सबैलाई समस्या कहाँ पर्यो, घरबाट श्रमिकहरूको तलबमा अप्ठ्यारो पर्यो र सरकारले यसलाई सम्बोधन पनि गर्यो, नगरेको सम्बोधन मध्यतिथिबाट गर्यो। तर हाम्रो उद्योग भनेको कस्तो उद्योग भने साना, लघु र सानामा पर्छ र हुन त हाम्रोलाई कहीँ पनि उद्योग भनेर परिभाषित पनि गरेको छैन र अधिकांशले यो यसबाट वञ्चित भयो। पाए कसले त यो सुविधा पाए कसले त भन्दा प्रायोरिटाइज क्षेत्र सबैभन्दा हार्डली भनेको त पर्यटन क्षेत्र हो नि।
भने कन्स्ट्रक्सन त चलिरहेको थियो भन्दा कन्स्ट्रक्सन उद्योग सिमेन्ट उद्योग त्यस्तोले पाए। मन्त्री ढकालले पर्यटन व्यवसायीका समस्या समाधान गर्न राज्यको स्रोत र साधनले भ्याएसम्म आफूले सकारात्मक पहल कदमी लिने आश्वासन दिनुभएको छ। तपाईहरुका 18 समस्या समाधान गर्ने कुराको निम्ति राज्यको तर्फबाट राज्यले धान्नेसम्म मेरो क्षमताले भ्याएसम्म निष्ठापूर्वक यहाँहरुका समस्या समाधान गर्ने अभिभावकीय भूमिकामा म उपस्थिति हुनेछु। गत वर्ष चैत 11 गतेबाट लकडाउन सुरु भएपछि नेपालको पर्यटन क्षेत्र ठप्प छ। लकडाउन खुलेपछि पनि स्वास्थ्य मापदण्डका कारण अन्तर्राष्ट्रिय पर्यटक नेपाल आउन सकेका छैनन्। आन्तरिक पर्यटन खुल्ला गरिएको छ, तर पनि निश्चित स्वास्थ्य मापदण्ड अनुसार पर्यटन क्षेत्रलाई अगाडि बढाउन नसक्दा अझै लामो समयसम्म पर्यटन क्षेत्र प्रभावित भइराख्ने देखिएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा नेपाल चीन सीमाको मेतेरी पुल मर्मतका लागि तातोपानी नाका 20 दिन बन्द हुने भएको छ। माघ 7 गतेदेखि नाका बन्द गर्ने निर्णय भएको हो। त्यस अवधिमा आवागमन र आयात निर्यात बन्द रहने तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत लालबहादुर खत्रीले बताउनुभयो। गत वर्षदेखि नाकामा परि रोकिएका कन्टेनरहरू सबै भन्सारमा ल्याइसकेर मात्रै आवागमन बन्द गरिने उहाँले बताउनुभयो। तातोपानी नाकाबाट हाल नेपालतर्फ दैनिक 18वटासम्म कन्टेनरले सामान ल्याउने गरेका छन्। चिनिया पक्षले जनवरी 20 देखि नाका बन्द गर्ने निर्णय गरेका छन्। पुल मर्मतपछि तातोपानी नाकाबाट व्यवसायीहरूले नयाँ अर्डरका सामान ल्याउन सक्नेछन्। बिहिबारदेखि काठमाडौँमा नेपाल जब फेयर 2021 हुने भएको छ। रोजगारीको खोजीमा रहेका शिक्षित युवा र सक्षम जनशक्तिको खोजीमा रहेका रोजगारदाता कम्पनीबीच एउटै थलोमा अन्तर्क्रियासहित फेयर हुन लागेको हो। एस्पायर जबको आयोजनामा 3 दिनसम्म फेयरको आयोजना हुनेछ। फेयरले व्यावसायिक र पारदर्शी मानव संसाधन अभ्यासको रचनात्मक थालनी हुने आयोजकको अपेक्षा छ। फेयरमा 100 भन्दा बढी रोजगारदाता सहभागी हुनेछन्। 150 भन्दा बढी अन्तर्वार्ता हुने सेसनमा 3000 भन्दा बढीको रोजगारी सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। जब फेयरले व्यावसायिक र पारदर्शी मानव संसाधन अभ्यास इथिकल र ट्रान्सप्यारेन्ट एज अ प्र्याक्टिसको सूत्रपात गर्ने लक्ष्य लिएको छ। जब फेयर मार्फत प्रविधिका माध्यमले युवा उद्यमशीलताको विकास गर्ने तथा मानव संसाधन क्षेत्रलाई थप गतिशील र विश्वसनीय बनाउने विश्वास लिएको छ। फेयरमा भर्चुअल माध्यमसहित 1,50,000 भन्दा बढीको प्रत्यक्ष अप्रत्यक्ष सहभागिता रहने आयोजकको अनुमान छ। माणिक रत्न साक्यको अध्यक्षतामा नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सर्वसम्मत रूपमा नयाँ नेतृत्व पाएको छ। महासङ्घको 7औं तथा 8औं वार्षिक साधारण सभा एवं तेस्रो महाधिवेशनले साक्यको अध्यक्षतामा सर्वसम्मत रूपमा नयाँ नेतृत्व पाएको हो। महासङ्घको वरिष्ठ उपाध्यक्षमा अर्जुन रसाइली, उपाध्यक्षहरूमा क्रमशः मोहन काजी साक्य, देश रत्न साक्य र विपिन रामुदामु निर्वाचित हुनुभएको छ। यस्तै एसोसिएट्स उपाध्यक्षमा पवन सोमानी, महासचिवमा धर्मसुन्दर बज्राचार्य, कोषाध्यक्षमा सुदीप श्रेष्ठ, सचिव द्वयमा किरण भाइ बज्राचार्य र बाबुराम विश्वकर्मा, प्रवक्तामा मनोज कुमार शाह, सहकोषाध्यक्षमा पद्मसुन्दर साक्य निर्वाचित हुनुभएको महासङ्घले जनाएको छ। महासङ्घको विधान संशोधन गर्दै 77 जनाको कार्यसमिति रहने नयाँ व्यवस्था गरिएको र सबै पद निर्विरोध हुने भएको छ। अब खेलकुद समाचार। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष प्रदान गर्दै आएको पल्सर स्पोर्ट्स अवार्ड भोलि हुँदैछ। आफ्नो कौशलता प्रदर्शन गर्दै राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई विभिन्न 10 विधामा अवार्ड प्रदान गरिँदैछ। मनोनयनमा परेका खेलाडीले यो अवार्डलाई देशको प्रतिष्ठित अवार्डको रूपमा लिँदै आएका छन्। 2076 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त नतिजाका आधारमा अवार्ड वितरण गरिनेछ। जुन किसिमले अहिलेसम्मका तपाईँको पास विनरहरू हेर्नुहोस्, पर्फर्मेन्सहरू हेर्नुहोस्, त्यसलाई हामीले वर्षभरिका पर्फर्मेन्सहरूलाई जज गरेर छुट्टै सेलेक्सन कमिटी बनाएर वर्षभरि उहाँहरूले गरेका प्रदर्शनहरूको हिसाब किताब गरेर जुन किसिमले हामी निकाल्छौँ त्यो आफैमा एउटा सिस्टम छ।
भोलि तय भएको अवार्ड कार्यक्रमको तयारी पूरा भएको मञ्चले जनाएको छ। विगतमा जस्तै यस वर्ष पनि मञ्चले विभिन्न 10 विधाका खेलाडी तथा प्रशिक्षकलाई समावेश गरेर अवार्ड कार्यक्रम गर्दैछ। मनोनयनमा परेका खेलाडीले मञ्चले प्रदान गर्ने अवार्डले खेलमा लगनशील भएर लाग्न प्रेरणा मिल्ने गरेको प्रतिक्रिया दिएका छन्। यो स्पोर्ट्सको सबभन्दा ठुलो अवार्ड हो होइन, त्यही भएर नि यो एकदम भ्यालुएबल अवार्ड भनौँ न प्लेयर्सहरूको लागि। यसले चाहिँ धेरै मोटिभेट गर्ने काम गर्छ प्लेयरहरूलाई होइन, अझै खेलौँ, अझै राम्रो रिजल्ट ल्याउँ देशको लागि भन्ने एउटा सोच हुन्छ जस्तो लाग्छ। मेरो पर्सनल भ्यूमा चाहिँ त्यो छ, सायद सबैको त्यही हुनसक्छ प्लेयर्सहरूको एथलिटहरूको होइन। अब यो अवार्ड भनेकै एउटा प्लेयर्सहरूको लागि खेलाडीहरूको लागि चाहिँ मोटिभेसनको पार्ट पनि हो होइन, किनकि हाम्रोमा के भन्छ स्पोर्ट्स अवार्ड भनेर धेरै स्पोर्ट्स अवार्ड छैन, यो नै हो सबैभन्दा ठुलो स्पोर्ट्स अवार्ड भनेको। सो यसमा प्लेटफर्म दिनु नै इन्डिभिजुअल प्लेयर सबै प्लेयरको लागि चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ, एकदम राम्रो हो। किनकि यही एउटा अवार्डको लागि पनि हामी कतिले दुःख गरेर हुन्छ, कतिले मेहनत गरिरहेको हुन्छ होइन। यता राष्ट्रिय महिला भलिबलकी कप्तान अरुणा शाहीले पनि अवार्डले खेलाडीको मनोबल उच्च पार्ने बताउँदै भोटिङ प्रणालीमा सुधार गर्नुपर्ने सुझाव दिएकी छिन्। यो प्लेटफर्म भनेको नेपालकै सबभन्दा ठुलो अवार्डको रूपमा लिइरहेको छ, त्यही भएर राम्रो हो यो गर्नु, आफैमा राम्रो हो। तर यो नोमिने यो पिपल्स चोइस अवार्डको जुन भोटिङ प्रोसेस छ नि त्यो चाहिँ अलिकति सुधार्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। वर्षका उत्कृष्ट पुरुष महिला प्रशिक्षक र पिपल्स चोइस विधाका विजेताले पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनही 50,000 रुपियाँ सहित आकर्षक गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। अवार्ड कार्यक्रम भोलि अपराह्न 4:30 बजे जनता टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुनेछ। अब मौसम समाचार। हाल देशको पहाडी भूभागमा मौसम आंशिक बदलिरहेको छ। आज राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रही अन्य प्रदेशका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती देशव्यापी रूपमा मनाइएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको बताउनु भएको छ। जुलुससहित सिंहदरबार पश्चिम गेट स्थित शाहको शालिगमा पुगेका विभिन्न सङ्घ संस्थाका व्यक्तित्व र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले निर्वाचन प्रक्रियाका काम रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन भएका बेला निर्वाचन प्रक्रिया अगाडि बढाउनु, अदालतलाई दबाब दिनु वा अवज्ञा गर्नु भन्दै निर्वाचन प्रक्रिया सम्बन्धी काम अगाडि नबढाउन आग्रह गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपको खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको छ। मन्त्री त्रिपाठीले खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको हो। उहाँले खरिद र वितरणका लागि सरकारले सम्पूर्ण तयारी गरिसकेको पनि बताउनुभयो। भारतले जनवरी 16 अर्थात् यसै शनिबारदेखि कोरोना विरुद्धको खोप लगाउन सुरु गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई अत्यन्तै महत्त्वपूर्ण कदम बताउँदै आगामी जुलाईसम्म 3 करोड मानिसलाई खोप लगाउने लक्ष्य रहेको बताउनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुने पल्सर स्पोर्ट्स अवार्डको सम्पूर्ण तयारी पूरा भएको छ। कोरोना महामारीका कारण निर्धारित समयभन्दा ढिला हुन लागेको अवार्ड भोलि ललितपुर स्थित करातेको कभर हलमा हुँदैछ। यस वर्ष पल्सर स्पोर्ट्स अवार्ड विभिन्न 10 विधामा प्रदान हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।